गुरु महाप्रभुले मैत्रीय मिति अब अनुरूप 35,000 वर्ष अगाडि अवतरण भएको बुद्धि सर्वान्त मसँगलाई प्राण प्रतिष्ठान गर्दै विश्वलाई युगौँपछि साथ धर्मको सन्देश दिइरहेको छु। एउटा फुलको आफ्नो सौन्दर्य र सुगन्ध समस्त सृष्टिमा निर्बद्ध रूपले अर्पण समर्पण गरे मात्र उसको अस्तित्व रहेझै मनुष्यले जीवनबाट काम क्रोध लोभ मोह अहङ्कार हत्या हिंसा र अन्य क्लेशहरू नष्ट गरी सत्य धम्मको नियम पालना नगरेसम्म धम्मको अर्थ दुई गतेदेखि 2068 साल ज्येष्ठ 2 गतेसम्म धम्मको कठोर अभ्यास र आसनहरू गरिरहँदा सत्य मुक्ति मोक्षको मार्ग भनेर चित्तलाई विचलित नगरी पूर्ण निष्ठाको साथ मैत्री ध्यानमा समाधि बाहिर भने छैन भनेको छैन दिन्छ क्या दिन्छ उसले मैले भनिदिन्छु उसले दिउँ म बाहिर दिन्छु भित्र खिच्नु पाउँदैन बाहिर भने त्यो मात्रै हो अनि भित्र खिचेको थियो बाहिरबाट गरेर हिँड्छ मैले भनेको छु हामी बाहिरबाट गरेर हिँड्छ हामी उतातिर गएको थियौँ त्यति बेला चाहिँ खिच्न मनाइयो अर्कोलाई गरौँ ल किन हातलाई पत्रकारलाई कुटपिट गरेको पनि अनि हाम्रो घटना विचारको पनि परेछ सर यो 4-5 जनालाई हामी पिटपाट गरेर क्यामेरा खोज्यो सर ब्याट्री यहाँबाट निकाल्दैछ खोजेर आएको रिल पनि तान्यो कि म चाहिँ तपस्वीको खिच्न गएको म इमेज च्यानलमा काम गर्छु म तपस्वीको घटना खिच आज सार्वजनिक हुने भएर खिच्न गएको जाने बित्तिकै मलाई त्यहाँको स्वयंसेवा गरेर नखिच्नु भन्यो नखिच्नु भनेपछि मैले यो क्यामेरा यसरी राखेँ यसरी राख्दाखेरि त्यो विदेशी एउटा जर्मनीको नागरिक दोर्जे भन्नेले मेरो ब्याट्री लिएर गयो त्यसपछि मलाई यता घिसार्न थाल्यो घिसारे थालेपछि तिमीहरू हाम्रो आदेश नमान्ने भनेर मलाई घिसारेपछि आदेश नमानेपछि तिमीहरूलाई मारिदिन पनि सक्छौ हामी भनेर स्वयंसेवकहरूले भनेपछि म भागेर अहिले भागेर ज्यान जोगाएर यहाँ पिलुवा चोकमा आइपुगेको छु म पुलिसहरू छ त्यही भएर म यहाँ आएर पुलिसको प्रत्यक्षमा बसिरहेको छु आज चर्चित तपस्वी रामबहादुर बमजन सार्वजनिक हुने भनेपछि हामी पत्रकार साथीहरू सबैजना पुगेका थियौँ त्यही क्रममा उनीहरूले चाहिँ एउटा डोरी लगाएको थियो त्योभन्दा भित्र गएर नखिच्नु भनेपछि हामीले चाहिँ ठिक छ बाहिरबाट खिच्छु भनेर खिच्न लाग्दाखेरि त्यसमा त्यो एउटा साथी इमेज च्यानलमा काम गरी प्रकाश लम्सालको पहिले ब्याट्री खोसियो त्यसपछि मैले खिच्दै थिएँ मेरोमा आएर चाहिँ जर्मन नागरिक यहाँ चाहिँ दोर्जे नाम रहेछ उसले पहिले हातपात गऱ्यो मलाई कुटपिट गरेर मेरो क्यामेरा खोज्न खोज्यो तर मैले क्यामेरा खोज्न दिन त्यसपछि अरू
लट्ठे धेरले चाहिँ आएर चाहिँ कुटपिट गर्दै घिसारेर मलाई यहाँ 50 मिटर जति घिसारेर लगेपछि अझ दुई चार लाज हानेर मलाई छोडेपछि र अन्य रेशम तिवारी एनटिभीका रेशम तिवारीको क्यामेरामा चाहिँ जुन मलाई कुटपिट गरेको सिन खिच्नु भएको थियो त्यो क्यामेरा नै बेपत्ता बनाइदिएर रिल पनि र क्यामेरा पनि पाउन सक्नु भएको छैन भने उहाँलाई पनि कुटपिट गरेको छ त्यसै गरेर घटना विचारका बसन्त कतिवटालाई पनि कुटपिट गरेर चाहिँ यहाँ हामी 4-5 जना पत्रकारहरू चाहिँ यसरी ज्यान बचाएर अहिले सशस्त्र प्रहरी बेस क्याम्प पिलुवामा नजिक आएर चाहिँ ज्यान बचाउनको लागि गुहार मागिरहेका छौँ र यसरी हामीले जहाँसम्म सुनेको अनुसार स्रोतले बताएको अनुसार निजगढको एउटा केटी र स्लोभाकियाको एउटा केटीलाई पुस महिनादेखि बन्धक बनाएर राखिएको छ यसको पनि छानबिन होस् र यो कुरा प्रहरीले अहिलेसम्म यहाँको प्रशासनहरूले जिल्ला प्रशासन कार्यालयले के हेरेर बसेको छ थाहा छैन र यसरी उनीहरूले शान्तिको प्रतीक भनेर जतिसुकै ठुल्ठुला डिङ हालेर भ्रममा राख्न सके पनि आज ती रामबहादुर बमजनको अगाडि पत्रकारमाथि कुटपिट गरिनु क्यामेरा कोसिनु र दुर्व्यवहार गरिनुलाई एउटा शान्तिको प्रतीक मान्न सकिन्छ र सम्बन्धित निकायले यसलाई चाँडोभन्दा चाँडै कारवाही गरेर निष्कर्षमा पुर्याओस् भन्ने इच्छा छ। म नेपाल टेलिभिजनको रेशम तिवारी 12 संवाददाता यो हलखोरिया दहमा केही वर्ष यता 6-7 वर्ष यता तपस्या गरेर बसेका तपस्वी आज सार्वजनिक भन्ने खबरहरू चाहिँ हामीले पायौँ र हामीलाई केही व्यक्तिहरूले त्यहाँको समितिले चाहिँ आमन्त्रण पनि गरेको थियो र त्यहाँ हामी चाहिँ न्युज सङ्कलन जाने गर्न जाने क्रममा त्यहाँ एउटा बााउन्ड्री एउटा चाहिँ रेखाङ्कन गरिएको थियो रेखाभन्दा बाहिर बसेर खिचिरहेका थियो र त्यही बिचमा त्यहाँका केही उनका मान्छेहरूले पत्रकारहरूमाथि चाहिँ दुर्व्यवहार गरे ब्याट्री खोसियो सारा भयो अनि न्युज 24 का बिबु अधिकारीकोलाई लछार पछार गर्ने क्रममा म साइडमा बसेर चाहिँ क्यामेरा खिच्दै थिएँ र त्यसपछि फेरि मेरो क्यामेरामाथि आक्रमण भयो ममाथि आक्रमण भयो क्यामेरा र त्यसभित्र खिचिएका रिलहरू उनीहरूले अहिले नियन्त्रणमा लिएका छन् र अहिले हामी चाहिँ एउटा ज्यान जोगाउने सिलसिलामा हामी चाहिँ अहिले पिलुवाको चाहिँ सशस्त्र क्याम्पमा आएर बसेका छौँ। बाइकमा आउँ भने सर हामी पछि पछि पर्छौँ तिनीहरूको भरोसा छ नि सर अहिले त यसो गरेँ तपाईँहरूसँगै जाउँ आउँ भने जे बोल्छु सत्य बोल्छु मबाट कुरा सुन्नुहोस् मेरो साथीहरू चाहे नचिने पनि नचिने पनि हामीहरू केन्द्र लाइनको मान्छे उहाँहरू सरेर आउनुभयो यति इज्जत दिनु हुँदो रहेछ म चाहिँ भए म आक्रोशमा आउँथेँ हजुरलाई सिधै भने म त्यति नर्मल हुन सक्दिनँ म पनि पुरानो किन अब अन्धार हुन्छ तैपनि मैले यसो हेरेँ सरेर बस्नु सक्दिनँ अनि त्यहाँनिर सरेर आएँ आएपछि टक्क बसेँ अनि के छ भने यसो हेरेँ आफ्नो मान्छेले कसैले बोल्यो कि के कसो इज्जत छ उनीहरू त्यहाँनिर साइडमा छन् यो आउनुभयो भतिज के छ कसो छ भन्नुभयो सट्ट तिनीहरूले दोर्जे भन्ने सरेर आएर क्यामेरा सट्ट झिक्यो ठिक छ तपाईँसँग चाहिँ उहाँकै प्रमुख अङ्गमा हुनुहुन्छ त्यो ठुलो कुरा हो अनि त्यसपछि के भयो भने उहाँ फेरि कति शिथिल भएर बिनोजी अनि तपाईँ तपाईँको बिबुजी रेशमजी एनटिभी संवाददाता अनि उहाँहरू त्यहाँ हुनुहुन्छ म चाहिँ आफूले खिच्न पाइनँ व्यवसाय चलाउनलाई अब म चाहिँ एउटा स्टुडियो छ आरती फोटो। अनि म सधैँ प्रत्येक वर्ष यो तपस्वी स्थानमा पहिलादेखि आउने गरेको हुनाले यहाँ चाहिँ अझ मलाई दुःख चाहिँ अब खिच्न नपाएकोमा छ उहाँहरूको नियममा त मान्नै पर्ने हुन्छ नियम मद्दत गर्नुभयो म एकदम म आफूलाई चाहिँ म आफूलाई पनि एकदम भगवत बोलेको छ म एउटा फोटोग्राफर मात्रै हो म कमाएर खाएर पाएको छैन दर्शनजी तपाईँ पनि एकदम तपाईँ त्यसरी नगर्नुहोस् तपाईँले झम्पेको तपाईँ भाडा राई पनि एकदम खतरासँग तपाईँ झम्पिनु मैले देखेको इमानदारी तपाईँहरूले पहिला त क्यामेरा ल्याइदिनु क्यामेराहरू ल्याउँछु बिस्तारै सबै कुरा सबै गर्नु हुँदैन
I'm going to go to the camera. तपाईंको कार्यक्रम हो र राष्ट्रिय कार्यक्रमलाई एउटा प्रचार प्रसारको रूपमा राम्रो एउटा मेसेज दिन आएको पत्रकारमाथि जुन तपाईले दुर्व्यवहार गर्नु हो हैन हैन दुर्व्यवहार सुन्नुस् न पहिला सरको कुरा काट्नु मिलेर एकछिन सुन्नु सरको कुरा के ध्यान गर्नु हो त्यसले गर्दा राष्ट्रिय इज्जत कहाँ सकेपछि बोल्नुस् नम्बर 1 विश्वका मान्छेहरू आछन् हैन बाबाको दर्शन अर्थ उपदेशको लागि आउने यहीमा आज चाहिँ कुटाई खाने हजुर अब दुईटा महिलाहरु चाहिँ बन्दी भएको छ हात खुट्टा भाँचिएको रिपोर्ट हामीसँग आछ यस्ता क्रियाकलापले गर्दाखेरि हामी जुन धर्मप्रति आस्था राखेका छौँ त्यो भोलि अब त्यसको इज्जत कहाँ जान्छ त्यो संवेदनशील हुनुपर्छ हाम्रो त बाबालाई जस्तै रामबहादुर बमजन गर्व राष्ट्रिय एउटा विभूतिको रूपमा सम्मान गर्नु सम्मान गर्नको लागि आएका सम्मानित पत्रकारहरूमाथि ठिक छ तपाईँले नगरिदिनुहोस् भनेर हातपात गर्नु भएको तपाईँहरू देख्नु चश्मदित गवा उहाँ पनि हुनुहुन्छ कमरा क्यामेरा सेमेरा खिच्नु त्यो चाहिँ राम्रो भएन हामीले बारम्बार अनुरोध गऱ्यौँ माइकबाट कि कुनै पनि क्यामेरालाई एलाउड छैन फोटोतिर एलाउड छैन पाँचवटा क्यामेरालाई एलाउड छ जुन क्यामेरा चाहिँ सङ्घभित्रको क्यामेराम्यान हो सङ्घले आफ्नो क्यामेराम्यानहरू राखेका छन् जुन क्यामेरालाई एलाउड गरेको छ र नेसनल र इन्टरनेसनल डिपोटिजहरूलाई पनि तपाईँको क्यामेरा मोबाइल र चुरोटहरूलाई त्यहाँनिर भित्र नखिच्नु भनेर बारम्बार अनुरोध गर्दा गर्दै पनि राष्ट्रको चौथो अङ्ग आफ्नो ड्युटी के हो पत्रकार महोदयहरूले बुझ्नुपर्ने हुन्छन् मेरो ड्युटी के हो सङ्घले के अनुरोध गरिरहेछन् समितिले के समितिले हिरोहरूले चाहिँ यो एग्रेसिभ भएर आएका मात्र हुन् हाम्रो पत्रकार महासाथीहरूसँग कुनै खालको पनि मतभेद त्यस्तो खालको कुनै पनि मतभेद अथवा त्यस्तो कुनै पनि एउटा लाचना र कुनै छैन म आफू पनि एफएममा काम गर्ने केटा हो मसँग सर्टिफिकेट छ होइन म आफू एउटा ट्रेनर हो पत्रकारको धर्म के हो मलाई राम्ररी थाहा छ र जनताको नागरिकको धर्म के हो त्यो पनि मलाई थाहा छ र एउटा जिम्मेवार पदमा बसेपछि उसले निभाउनु पर्ने धर्म के हो त्यो पनि मलाई थाहा छ व्यावसायिक हिसाबबाट जुन हानि प्रविधि गरिएका थिए ती मानिसहरूको लागि अलिकति मात्रै गाह्रो भएको हो त्यसले गर्दाखेरि ती मानिसहरूले विभिन्न ढङ्गबाट संयन्त्र प्रयोग आएको मात्र होइन भने हाम्रोले बारम्बार हामीले अनुरोध गर्दै रहँदा पनि यदि एउटा असल नागरिक भने उसले निश्चित रूपमा अनुशासनलाई फलो गर्ने गर्ने हुन्छ र गर्छन् अब जहाँसम्म अन्य कुरा छन् अरू तपाईँहरूको केही प्रश्नहरू छन् अरू केही कुरा छन् भने जिज्ञासा मसँग राख्दाखेरि हुन्छ तपाईँले आफ्नो पर्सनल क्यामराम्यान चाहिँ पाँचवटा भित्र राख्नु भएको छ हामी बााउन्ड्री बाहिर बसेर बााउन्ड्री बाहिर बसेर सोधेर हामीले चाहिँ उहाँलाई सोध्यौँ रिक्वेस्ट गऱ्यौँ भित्र जान मिल्दैन भनेपछि उहाँले अध्यक्षले भनेपछि हामी बाहिरैबाट खिच्यौँ विकृति मचाउनु पर्दैन यो धर्मसभा हो धर्मसभामा आएको हामी यहाँ कुनै लुटपाट गर्न झगडा गर्न आएको हामीले पनि जत्था लिएर आउँछौँ धर्मसभामा आएर हामी अनुशासनमा बसेका छौँ होइन खिच्न पाउँदैन तपाईँको परिधिभित्र बसेर खिचेका छौँ हामीले तपाईँलाई चाहिने भन्दा बढी खिचेर हामीले उहाँ दाईलाई खोज्यौँ दाई अब भिडभाडमा आउनु नेपालको पत्रकार नाम त आउँछ नाम त आउँछ
मेवा चाहिँ जय हो।